फिल्पिएको छलाई हामी हेर्नेछौँ अनि भन्छौँ फिल्पिएको छ यसरी लेखेको छ पढ्नुहोस् बाइबल अनि टाइम कार्ड हाम्रो चर्चमा के अरे ट्याब मोबाइल युज गर्दैन है आफ्नो लागि बाइबल यसको मनाएको एकदम आवश्यक छ पास्टर सिट लिनुपर्छ फेसबुक होइन बुक चाहिँ फेसको अगाडि हुनुपर्छ फेसबुक ओके सो यसरी लेखिएको छ फिलिपी लेखेको छ म यस कुरामा र यस कुरामा म निश्चिन्त छु जसले तिनीहरूमा एउटा असल कार्य अथवा काम सुरु गर्नुभएको छ ओके जसले तिनीहरूमा हामीमा एउटा असल काम सुरु गर्नुभएको छ उहाँले येशु ख्रीष्टको दिनसम्म त्यो कुरा गर्नुहुनेछ कहिलेसम्म कुरा गर्नुहुन्छ येशु ख्रीष्टको दिनसम्म आजको बिहानको सन्देशको लागि धन्यवाद अनि तपाईँको वचन बाइबलको लागि धन्यवाद पवित्र परमेश्वरको निम्ति धन्यवाद जो हाम्रो शिक्षक हुनुहुन्छ जसले हामीलाई सामर्थ्य दिनुहुन्छ जसले हामीलाई अगुवाई गरिदिन्छ जो हामीसँग प्रभु सधैँ गर्नुहुन्छ तपाईँको देहको लागि चर्चको लागि धन्यवाद हरेक विश्वासीको लागि धन्यवाद यो बिहान प्रभु हाम्रो हृदयलाई प्रभु स्थिर गराउनुहोस् प्रभु ताकि तपाईँको वचन प्रभु हाम्रो हृदयमा रुकाउन हामी सकौँ वचन सबै सो निस्को वचन लेख्ने व्यक्तिले भन्दछ तपाईँको वचन म मेरो हृदयमा रुकाउँदछु ताकि म पाप नगरौँ भनेर प्रभु तपाईँको वचनहरू हाम्रो मनमा हामीलाई सञ्चय गर्न अनि त्यसबाट बस्नुहोस् हाम्रो लागि बडो दर्शकको थियो कन्फरेन्स सिरियस नेसनल कन्फरेन्स हामी जो जतिजना पनि हामी कन्फरेन्समा थियो हामी पानी आनन्द गऱ्यौँ मलाई कन्फरेन्समा तिनवटा कुरा गर्नको लागि छ त्यो म पास्टरले कसरी होइन परमेश्वरी गोलाघाटमा उहाँले यस भने अनि आज परमेश्वरी उहाँद्वारा भारतको विभिन्न ठाउँमा नेपालमा अब बङ्गलादेशमा चाँडै भुटानमा परमेश्वरी महान महान कार्यहरू गरिरहनु भएको छ दुसरो कुरा मलाई पास्टरले आज पहिलो नाचन ओपन अफ हेभन ओपन हेभन स्वर्ग खुला अनि त्यसो परमेश्वरसँग सोध्न अनि अरू थुप्रै नाचनको सन्देश हुन्थ्यो अनि तेस्रा मिसन नाइट हामी म त्यो स्टेजमा देख्दछौँ हर साल एउटा भारतको एउटा नयाँ स्टेट अनि नयाँ ठाउँ म देख्न पाउँदछु अनि त्यो कुराले म सायद मिसनेरी भएको कारणले गर्दा मलाई बडो आनन्द दिएन म यस्तो सोच्दै थिएँ एक दिन त्यो स्टेजमा पनि अटाउने छैन अनि क्लबमा सो मिसन नाइट बडो गर्छु सो बाई द वे आज हामी जिजिएफ मदरले हामीले मिल्दछौँ संसारभरि आज लगभग 630 बढी जिजिएफ मदरी अनि छन् अनि विभिन्न अरू मिनिस्ट्रिजहरू रेडियो मिनिस्ट्री अनि अफमहरू बिचमा कार्य अनि सुसमाचार लगातार प्रचार गरिरहेको छ अनि सो यो सबै भएको कारण के हो थाहा छ कसरी यो सबै हुन गयो सबैभन्दा पहिला परमेश्वरले एउटा व्यक्तिलाई परमेश्वरले बोलाउनु भयो अनि बोलाउनु त सबैलाई परमेश्वरले बोलाउनु भयो
परमेश्वर पछाडि मैले बुझ्दैछु म परमेश्वरको योजनालाई इच्छा मनाउने रहेछु म चिन्दछु म मेरो सुख विलासमा होइन तर म जीवनभर म परमेश्वरको बुझ्नेछु म उहाँको इच्छामा हिँड्नेछु म उहाँलाई मेरो जीवनमा महिमा दिनेछु त्यो एउटा व्यक्तिले भनेको कारणले गर्दा आज 630 चर्चेस अनि यो त हरेक दिन अब चर्चहरू लाग्नु हुन्छ धेरै आत्माहरू बचाइएको छ सो एउटा व्यक्तिले प्रभु म आउँछु भनेको कारणले गर्दा म त धेरै चाहिँ हाम्रो पास्टरलाई हेर्दछु पास्टर दाललाई उहाँ इन्जिनियर अहिले उहाँले लाखौँ रुपियाँ छ महिनामा कमाउनु सक्नु तर उहाँले ती सबै कुराहरूलाई आफ्नो करियर अनि ती सबै कुराहरूलाई व्यर्थको थोत्रै कुरा ठानेर उहाँले परमेश्वरको कुराहार परमेश्वरको म वचन सिक्छु भनेर उहाँ विश्वासयोग्य हुनुभयो त्यस पछाडि परमेश्वरले उहाँलाई भारतमा ल्याउनुभयो त्यस पछाडि परमेश्वरले आज भारतमा विभिन्न ठाउँहरू कार्य गर्नुभएको छ एउटा व्यक्ति डक्टर स्टिभको हामी कुरा हो डक्टर स्टिभद्वारा जिडिएफ भन्न जति सुरुवात भएको डक्टर स्टिभ आजभन्दा बेसी वर्ष पुरानो कुरो होइन सायद 65 वर्ष अगाडि बेसी पनि भएको छ 65 वर्ष अगाडि डक्टर स्टिभ भन्ने परमेश्वरको वचनलाई राम्ररी सिक्ने उहाँले अनुभव गर्नुभयो अनि उहाँको जीवनद्वारा परमेश्वरले धेरै ठुलो कार्य गर्नुभएको छ होइन सो एउटा व्यक्ति हामीले जस्तो इतिहासमा चर्चको इतिहासमा त्यस्ता एउटा व्यक्ति थुप्रै छन् टिएल मुनीलाई हामी म कहिले विचार गर्दछु अनपढ मान्छे आर्थिक क्लास पढेको मान्छे इङ्ग्लिस नजान्ने मान्छे तर टिएल मुनीका मान्छे आज पनि हामी समय रहेको होइन टिएल मुनीद्वारा पनि सुने लाखौँ करोडौँ मानिसहरूको जीवनमा प्रभाव अनि हामी कुरा गरौँ विलियम क्यारी जब भारतमा आए विलियम क्यारीको विषयमा हामी बायोग्राफी पढ्दा हुँदै विलियम क्यारी जब भारतमा आएका थिए उसको जीवनमा समस्या बाहेक केही पनि थिएन बुढी पनि आफ्नो पत्नी पनि उसँग भएर पनि उसँग रेग्ने थिएन अनि गरिबी समस्या प्रब्लम तर पनि क्यारी गरेर हेर्नु त भारतमा कतिजना मान्छेले गर्व गर्दछन् हाम्रो के अरे नेपाली भाषा अथवा नेपाली भाषा विलियम क्यारीले त्यो भाषालाई साथमा जोडेको छ विलियम क्यारीद्वारा बाहिर विभिन्न भाषाहरूमा भारतमा नेपाली विभिन्न भाषा यति मात्र नभएर क्यारी भारतमा एजुकेसनहरू ल्याउनु पर्छ अनि एजुकेसनको पछाडि चाहिँ जुन सन्देश थियो त्यही कारण एजुकेसनलाई उहाँले प्रयोग गर्नु भारतमा जीवन काम गर्नु अर्सन फेर चाहिँ एउटा व्यक्ति यो सबै ग्रुप होइन एउटा व्यक्ति अर्सन फेर चाइनामा एडोनाइ जक्सन बर्मा डेभिड लिभिङ्सन अफ्रिकामा बाहिर यी सबै व्यक्तिहरू बिली ग्राममा हामी विचार गर्छौँ यी सबै व्यक्तिहरू सिम्पल व्यक्तिहरू कतिजना चाहिँ यिनीहरू त अनएजुकेटेड व्यक्तिहरू अझै त्यस्तो थुप्रो दिदी बहिनीहरू पनि छन् एउटा व्यक्ति हामीले म्यासेजमा सिन्धीको म्यासेजमा एउटा व्यक्ति परमेश्वरले खोज्दैन कि हामी एउटा व्यक्ति हौ परमेश्वरको हातबाट प्रयोग हुनको लागि कि म एउटा दिदी बहिनी हौ कि म परमेश्वरको हातबाट रहेको हुन चाहे म संसारलाई बदल्न सक्दिनँ होला तर एटलिस्ट होइन हामी नेपाली भएको कारणले गर्दा म नेपाली जगतमा म प्रभुद्वारा प्रयोग हुन चाहन्छु कि तपाईँले एउटा व्यक्ति हुनुहुन्छ या म समय सुत्न चाहन्छु होइन सो एउटा व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ हामीलाई थाहा छ
2000 वर्ष अगाडि कति वर्ष अगाडि 2000 वर्ष अगाडि जब येशु ख्रीष्ट स्वर्गमा छोडेर यस पृथ्वीमा जसले स्वर्गहरू र पृथ्वीलाई सृष्टि गर्नुभयो सारा सृष्टिका मालिक परमेश्वर उहाँ कमलाको रूप लिएर आफूलाई बचाएर यो संसारमा ल्याउनुभयो येशु ख्रीष्ट गरिबभन्दा गरिब हुनुभयो येशु ख्रीष्ट जस्तो गरिब कोही पनि थिएन जब उहाँले होइन अनि यसले आफूलाई कमलाको रूप लिएर संसारमा आउनु आखिर येशु ख्रीष्टको मिसन के थियो येशु ख्रीष्ट संसारमा किन आउनुभयो हामी चर्च विश्वासीले कुरा जान्नुपर्छ हाम्रो परमेश्वर जसले हामीलाई माया गर्नुहुन्छ के गर्नुहुन्छ परमेश्वरले जसले हामीलाई माया गर्नुहुन्छ हामीलाई अनुग्रह गर्नुहुन्छ हाम्रो हामी माथि सधैँ कृपा गर्नुहुन्छ होइन उहाँ अनुग्रहको परमेश्वर हुनुहुन्छ तर त्यो परमेश्वर अल्छे परमेश्वर हुनुहुन्छ उहाँ मेहनतिलो परमेश्वर हुनुहुन्छ येशूले भन्नुभयो तर संसारमा आउँदा हुने मेरो पिताले काम गरिरहेको छ त्यही कारण म पनि काम गर्दछ पहिले येशू ख्रीष्टको काम के थियो उहाँ किन संसारमा आउनुभयो उहाँको मिसन के थियो नम्बर वान मिसन उहाँ हराएकोलाई केलाई हराएकोलाई खोज्न अनि भेटाउन अनि उद्धार गर्न आउनुभएको थियो लुका 19:10 होइन यसले भन्दछ म हराएकोलाई खोज्न को हराएको छ संसारमा सबै मानिसहरू हराएको छ सायद तपाईँहरू मध्ये कतिजना हराउनु भएको छ मलाई थाहा छैन हाम्रो चर्चमा बस्ने कतिजना व्यक्तिहरू पनि सायद हराएको छ त्यही कारण सबै जीवनमा माथि यदि कुनै हराएकोलाई खोज्न भेटाउन अनि उद्धार गर्न नम्बर वान मिसन नम्बर टू मिसन यदि कुनै संसारमा आएको कारण परमेश्वर पितासँग जो आदम र हव्वाको पापको कारणले गर्दा सम्बन्ध टुटेको थियो त्यो सम्बन्ध स्थापित पुनर्स्थापित गर्न यसो मिसनसँग उहाँ संसारमा हामी देख्दछौँ यसो कसो आफ्नो मिनिस्ट्रीमा उहाँले धेरै उदयका कार्यहरूलाई गर्नुभयो अन्धा भेटे मुर्दा जित्थे अरू के थिए तुफान शान्त भए पाँचवटा रोटी दुईवटा माछाबाट 5000 मानिसहरूले खाए विभिन्न रोगले ग्रस्त भएका व्यक्तिहरूलाई यसले चन्याइ गरे इजरायलमा सुसमाचार प्रचार गरे होइन त्यति मात्र नभएर यसले यो यो यौना चार मलाई कति गर्छ यौना चारमा येशूले एक दिन सामान्यमा जानुभयो उहाँ यहुदियाबाट गालिलतर्फ जानुहुँदा बिचमा सामान्य हुने गर्थे जो यहुदीहरूले सामान्यहरूलाई साह्रै घृणा गर्थे सामान्य कहिले पनि जाँदैन सामान्यलाई हेर्न पनि जाँदैन तर एक दिन येशू सामान्य जानुभयो आज किन यसुलाई थाहा एउटा स्त्री जो आफ्नो जीवनमा बोझ र प्रब्लम्स डर असुरक्षापन निराशा हताश होइन उसको जीवन यस्ता कुराहरूले भरेका थिए असन्तुष्टिका कुराहरूले त्यही कारण एउटा हस्तेदेखि अर्को हस्तेन्ट हुँदै पाँचवटा हस्तेन्ट भइसकेका थिए होइन उसको जीवनमा समस्या मात्र थिए सायद मानिसले उसलाई उसको गल्तीलाई हेर्दथे तर परमेश्वरले हाम्रो हृदयलाई हामी विश्वास धेरैचोटि यो विश्वास भनेको त हेर झगडा पो पर्दो रहेछ सो एनिवे यसले प्रब्लम्स हेर्नुहुन्छ होइन प्रब्लम्स के हो खास सो बाइबलले भन्दछ त्यस्तै स्त्रीलाई यसको भेट्न जानु सामान्य अनि जब त्यो स्त्रीले यसो खुसलाई भेट्दछ उसको जीवन अनि त्यो सानो स्त्रीको जीवनबाट परमेश्वरले येशू ख्रीष्टले बढाउँदैको कार्य गर्नुभयो पुरा सामान्य सहर पश्चाताप गरे पुरा सामान्य सहर उद्धार मानायो प्री सल्वेसन सल्वेसन त्यो सहरमा उद्धार आयो के को कारणले गर्दा एउटा सामान्य स्त्रीको जीवन परिवर्तनको कारणले गर्दा सो
हामी पौडा चाहिँ हेर्छौँ या बाहिरमा कुनै पनि विश्वासको व्यक्तिलाई हामी हेर्छौँ भने परमेश्वरले उसको जीवनमा कार्य गरेका अरूको जीवनमा उहाँले कार्य गर्नुहुन्छ। नयाँ नियममा तिनवटा शब्दहरू छन्, सायद शब्दलाई तपाईँ कसरी बोल्नुहुन्छ। एउटा छ जस्टिफिकेसन भन्ने शब्द, जो रोमीको किताबमा अक्षर पाइन्छ, उद्धार होइन, उद्धार जस्टिफिकेसन उद्धार। दोस्रा सेन्टिफिकेसन यानि कि शुद्धिकरण, जो रोमीको पत्रहरू हामी पाउँदछौँ, तिमोथीको पत्रहरूमा। अनि तिसरा छ ग्लोरिफिकेसन अथवा महिमा। अब यसलाई म तपाईँलाई एक्सप्लेन गर्नेछु। उद्धार होइन, जब हामी सुसमाचार प्रचार गर्दछौँ के हुँदछ, कसैले यसो प्रश्नले म विश्वास गर्छु भनेर विश्वास गर्दछ भने उसको जीवनमा विश्वासद्वारा परमेश्वरले अनुग्रहबाट उसको जीवनमा उद्धार आउँदछ। दोस्रा कुरा उसको जीवनमा के हुँदछ, जब परमेश्वरले हामीलाई उद्धार गर्नुहुन्छ, सेलिब्रेसन दिनुहुन्छ, त्यस पछाडि के हुन्छ उसको जीवनमा सेन्टिफिकेसन, अथवा उहाँले हामीलाई जब उद्धार मनाउँछौँ उहाँले हामीलाई चर्च मेसेजले ल्याउनुहुन्छ, उहाँको देहमा उहाँले हामीलाई राख्नुहुन्छ। के हुन्छ, परमेश्वरले हामीलाई भित्रबाट शुद्धिकरण अथवा शुद्ध गर्नुहुन्छ होइन। त्यही कारण एउटा विश्वासी उद्धारमा आएपछि परमेश्वरले इच्छा छ कि हामी उहाँको देहमा मण्डली चर्च बाहिर विश्वासहरूमा रहेको, जब हामी रहन्छौँ परमेश्वरले हाम्रो जीवनमा भित्रबाट कार्य गर्नुहुन्छ। संसारको धर्म र कर्मले के गर्दछ, बाहिरी कुरा गर्दछ होइन, तर बाइबलले हामीलाई के कुरा सिकाउँदछ, भित्री कुरा, समस्याभित्र हुन्छ होइन त, समस्याभित्र छ। परमेश्वरले हामीलाई बाहिरी होइन तर भित्र कार्य गर्नुहुन्छ। त्यही कारण एउटा विश्वासी जब उद्धारमा आउँछ उसलाई चर्चमा रहन, चर्चका कुराहरूमा रहन, अब चर्चमा रहनु भनेको बाइबल क्लासेसमा, प्रायर मिटिङमा, सुसमाचार प्रचारमा, सन्डे आराधनाको समयमा होइन, जब हामी रहन्छौँ के हुन्छ, उहाँले हामीलाई शुद्ध गर्नुहुन्छ, उहाँले हामीलाई हाम्रो जीवनमा कार्य गर्नुहुन्छ। अथवा जब हामी उहाँले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ, हाम्रो जीवनबाट अरूको जीवनलाई प्रभाव पार्नुहुन्छ। मिसन होइन, म मिसनको कुरा गर्दछु, जब प्रभाव पार्छ हामी मानिसहरूको अगाडि गवाही गर्छौँ, एक दिन परमेश्वरलाई महिमा स्वर्गमा दिनुहुन्छ। पहिलो परमेश्वरले कुरा गर्दछ महिमाको कुरा गर्छ, यदि आज विश्वासी हामी परमेश्वरको कुरामा विश्वास योग्य हुन्छौँ भने उहाँले हाम्रो जीवनमा कार्य गरिरहनु भएको, अनि यदि हामीले स्वर्गमा त्यो महिमा महिमा स्वर्गमा सबै मान्छे हुँदैन, यसुलाई विश्वास गर्ने सबैजना स्वर्ग जान्छन् तर सबैजनाले त्यो महिमा पाउने छैन। अनि त्यहाँ आउने हुनको लागि परमेश्वरले आज हाम्रो जीवनमा कार्य गर्न आवश्यक छ। धेरैचोटि उहाँले हामीलाई छाँटकाँट गर्नुहुन्छ होइन, वचनले कहिले काहीँ हामीलाई चट्ट काट्छ, अब त म चर्च आउँदैन होइन, त्यस्तो लाग्छ तिमीहरू, अब मलाई दुख्यो होइन, तर त्यो शुद्धिकरणको एउटा प्रोसेस छ हामीलाई आवश्यक छ। सो त्यही कारण अब जब हामी उद्धारमा आउँछौँ परमेश्वरले ध्यान राख्नुपर्ने कुरो, हामीलाई हाम्रो नसिब जीवन, हाम्रो आफ्नो सामर्थ्य जीव भनेर परमेश्वरले कहिले भन्नुभएको छ, तर उहाँले हामीलाई प्रोभिजन दिनुभएको छ, प्रोभिजन अथवा प्रबन्धहरू, परमेश्वरबाटको प्रबन्धहरू हुने, यी कुराहरू हाम्रो लागि बोझ छैन होइन। कतिले भन्न सक्छन्, ओ म चर्चलाई मैले धेरै ठुलो काम गरेँ होइन,
तिमीले काम गरेन तर परमेश्वर तिम्रो जीवनमा काम गर्दै हुनुहुन्छ ओके यी सबै कुराहरू के हुन्छ प्रोभिजन हो एउटा व्यक्ति मानिलिनु यो अभियान यो एउटा व्यक्ति यो व्यक्ति जब परमेश्वरले अन्धकारबाट निकालेर ल्याउनु हो उद्धार गर्नु हो अब उहाँले हामीलाई यी प्रोभिजनहरू अथवा यी भ्रमण प्रबन्धहरूबाट हामीलाई राखिदिनु भएको छ होइन नम्बर वान प्रबन्ध के हो ख्रिस्टले त्यहाँको काम अब हामी उद्धार पाउनको लागि अझै कोसिस गर्नु पर्दैन जब तपाईँले ख्रिस्टलाई मेरो प्रभु भनेर स्वीकार गर्नु हो तपाईँले आफ्नो मुखले स्वीकार गर्नुभयो हृदयले विश्वास गरेर तपाईँको उद्धार भएको छ होइन अब उद्धार पाउनको लागि घन्टौँ प्रार्थना घन्टौँ यो उद्धार भइसकेको छ उहाँले आफ्ना अदरको काम उहाँले सिधै चल्नु भएको छ क्रुसमा दुसरा प्रोभिजन उहाँले हामीलाई पवित्र आत्मा पनि दिइसक्यो एकको तेह्रले भन्छ जुन घडी हामीले क्रुसलाई विश्वास गर्यौँ पवित्र आत्मा परमेश्वर हामीभित्र बास गर्नुहुन्छ पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ म परमेश्वरको जिउको मध्ये भएका छु पहिलो परिस्थिति छोरा होइन छको उन्नीस म परमेश्वरको मन्दिर भएका छु अनि जब म पवित्र आत्मालाई मेरो जीवनमा कार्य गर्न दिन्छु म आफ्नो इमोसन या पुरानो पाप स्वभावलाई कार्य गर्न दिँदिनँ तर म भन्छु नो म पुरानो टिचर म भनिसकेको छु तर ख्रिस्ट ममा जिउनुहुन्छ जसरी पावलले भन्दछ म भने तर ख्रिस्ट ममा जिउँदछ म त अघि नै बुझ्न चाहन्छु यो वास्तविक हो होइन गलती दुईको बेच पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनलाई नियन्त्रण गर्न चाहनुहुन्छ हामी सोच्छौँ पवित्र आत्मा नामलाई एक्चुली हामीलाई त्यसरी सोच्न आवश्यक छ म कुनै भाइ या बहिनीलाई हेर्दछु उसको कमजोरीमा होइन तर परमेश्वरले उसलाई कसरी हेर्नुहुन्छ म त्यसरी हेर्न चाहन्छु म मेरो पास्टरलाई कसरी हेर्न चाहन्छु उसको गल्ती पास्टर पनि मान्छे हो गल्ती गर्छ धेरैचोटि गल्ती गर्छ होइन तर म परमेश्वर नजरले हेर्दछु होइन अनि पवित्र आत्माको भरपुरको जीवन प्रियहरू हामीलाई एकदमै आवश्यक छ हामी प्रार्थना गर्छौँ यदि हामी फ्लेसले गर्छौँ भने हाम्रो प्रार्थना कहिले पनि स्वर्गमा सुनाइ हुन्न तर यदि पवित्र आत्माको अगुवाई अब पवित्र आत्माको भरपुरीमा प्रार्थना गर्नु भनेको अन्य भाषामा प्रार्थना गर्नु भएको बाहिर है तर पवित्र आत्माको भरपुरीको प्रार्थना भनेको परमेश्वर पवित्र आत्माले के कुरा प्रार्थना गरेको चाहनुहुन्छ किनो सो म उहाँको अगुवाई मान्दछु पवित्र आत्माको भरपुरीको जीवन म जब पवित्र आत्मामा भरपुर भएर म बाहिर पढ्दछु उहाँले मलाई देखाउनुहुन्छ कुरा सिकाउनुहुन्छ जब म पवित्र आत्मामा भरपुरी भएको जीवन जिउँदछु हस्बेन्ड एन्ड वाइफमा त्यति प्रब्लम हुँदैन किन किनभने म मेरो जीवन पवित्र आत्मा परमेश्वरको नियन्त्रणमा दिएको छु तर जब म फ्लेसमा आउँछु तुरुन्तै त्यहाँ प्रब्लम हुन्छ तर मलाई पवित्र आत्माको भरपुरीको जीवन आउँछ यो प्रोभिजन हो प्रेयर हो परमेश्वरले हामीलाई दिइसक्नु भएको कुरा हो अनि यसमा हामी के गर्छ ख्रिस्टको देह ख्रिस्टको देह देहको जीवन सुसमाचार प्रचार गर्नु म जब पनि सुसमाचार प्रचार गर्न जाँदछु म सधैँ एउटै कुरा याद गर्दछु थ्याङ्क गड आज म सुसमाचार प्रचार गर्न आएँ किन किनभने मेरो विश्वास अझ भर्दै म अझ फ्रेस भएको छु होइन जब म सुसमाचार प्रचार गर्दछु र पनि अर्को जीवनमा कार्य गर्नु नै हुन्छ तर उहाँले पहिला मेरो जीवनमा कार्य म उत्साहित भएको हुन्छु म मेरो विश्वास अझ गजबको भएको हुन्छ यदि म सुसमाचार प्रचार गर्न जाने भने के हुन्छ थाहा मेरो विश्वासमा म कमजोरी हुँदै जान्छु त्यसको देह चर्च चर्चमा हरेक कहाँजना कुराहरूमा म विश्वासयोग्य हुन्छ होइन बाइबल क्लासेसहरूमा म आउन चाहन्छु म गर्दछु सायद धेरैचोटि म
सबसे पहिला त अब कोसिस गर्दछु सुरु भएको छ होइन म कोसिस गर्दछु होइन हामीलाई देहको जीवन चर्चमा आउनु प्रियहरू हाम्रो लागि कसको कारण होइन या त हामीले परमेश्वरको लागि के फेभर गरिरहेको होइन प्रियहरू तर जब हामी देहको जीवनमा रहन्छौँ उहाँले हाम्रो जीवनमा तपाईँको जीवनमा कार्य गर्नुहुन्छ उहाँले हामीलाई अनुग्रह दिनुभएको छ उहाँले हामीलाई क्रिस्टको सिद्धान्तको वचनहरू हामीलाई दिनुभएको छ यो पुर्वेट जहाँबाट हामी सिक्दछौँ परमेश्वरले हामीलाई यो दिनुभएको छ अनि यही कुरा प्रियहरू यी कुराहरूमा हामी आनन्द गर्नुपर्छ परमेश्वरलाई धन्यको भन्नुपर्छ होइन पास्टर शिक्षक पास्टर टिचर हामीलाई दिनुभएको छ तपाईँलाई कन्ट्रोल गर्नको लागि होइन भाइहरूले पास्टर यो कारणले दिएको होइन कि तपाईँको जीवनलाई कन्ट्रोल गर्न सक्नु होइन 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 र पास्टर शिक्षक यो कारणले दिएको कि उहाँद्वारा हामी सिक्न सकौँ होइन अनि हामी हाम्रो लागि प्रार्थना पास्टरले के गर्छ हाम्रो लागि प्रार्थना गर्छ हामीलाई सठिक कुराहरू भोजनहरू आत्मिक भोजनहरू हाम्रो लागि ल्याउँदछ जसले हाम्रो ख्याल राख्दछ म मेरो पास्टरको विषयमा जहिले पनि सुन्दछु उहाँले मलाई सधैँ प्रार्थना गर्नुहुन्छ मेरो फिक्र गर्नुहुन्छ होइन सो यी सबै प्रियहरू हामीलाई परमेश्वरले उद्धारमा आएपछि उहाँले हाम्रो यी कुराहरू हाम्रो लागि होस् या हाम्रो चिन्ताको लागि होइन तर अझै साँचो खुसी र साँचो आनन्द साँचो शान्ति हामीलाई प्राप्त हुन सकोस् भनेर परमेश्वरले यी प्रोभिजनहरू दिनुभएको छ अब चुनाव तपाईँसँग छ तपाईँ यी कुराहरूमा फर परेर मसिन जीवन जिउन चाहनुहुन्छ या तपाईँ आफ्नो सामर्थ्यमा क्रुसलाई हामी तपाईँ हेर्दछौँ भने क्रुसले हामीलाई मिसनलाई बताउनुहुन्छ मैले त्यसको बारेमा विचार गरिरहेको थिएँ क्रुस होइन क्रुस एउटा मिसन हो क्रुसले के बताउँदछ प्रतिदिन मेरो सम्बन्ध परमेश्वरसँग ठिक हुन मलाई आवश्यक छ उहाँसँग समय बिताउन उहाँसँग सुन्न उहाँसँग बिन्ती गर्न उहाँसँग सम्बन्ध गर्न राख्न यदि मेरो जीवनमा कुनै पाप र धर्म परमेश्वरले देखाउँदै हुनुहुन्छ हे पिटर यो कुरो ठिक गर्नुपर्छ होइन म ठिक गर्दछु जब म परमेश्वरसँगको सम्बन्ध ठिक हुँदछ होइन अनि दोस्रो यहाँ देखाउँदछ परमेश्वरको प्रबन्ध तिसरा जब म परमेश्वरसँगको सम्बन्धमा भर पर्छु परमेश्वरको प्रबन्धमाथि भर पर्छु तब परमेश्वरले मेरो जीवनमा कार्य गर्नुहुन्छ त्यहाँदेखि म अरूको जीवनलाई प्रभाव पार्दछु होइन बडो अझ कुरा छ त्यो सो त्यही कारण तपाईँ परमेश्वरको पनि परमेश्वरको पहिलो मिसन यो हृदय परमेश्वरको मिसन परमेश्वर चाहनुहुन्छ हामीले उहाँलाई कार्य गर्न दिएको फिलिपी एकको छले भनिसकेको छ उहाँले हाम्रो जीवनमा असल कार्य सुरु गरिसक्नु भएको छ कहिलेदेखि जबदेखि हाम्रो धारमा आयो सो प्रियहरू अब हामी उहाँलाई हाम्रो जीवनमा कार्य गर्न दिन्छौँ कसरी हामी कार्य गर्न दिन्छौँ हामी इच्छा गर्दैन छ उहाँलाई हाम्रो जीवनमा कार्य गर्न दिउँ हामीले हाम्रो पुरस्कारहरू ठाउँ होइन अनि हामी परमेश्वरको प्रबन्धमा निर्भर गरौँ यी कुरामा लागि भयो के भनौँ त अनुग्रहमा है होइन अनुग्रहमा उहाँले हामीलाई अनुग्रहमा अनुग्रह दिनुहुन्छ क्रिस्टको देवमा हामी बनिरहौँ पवित्र आत्माको भक्तिको जीवनमा हामी जीवौँ क्रिस्टको जीवनमा उहाँले चिनाउनुभएको कार्यमाथि उहाँको वचनमा अघि भाइले प्रचार गर्दै हुनुहुन्थ्यो हामी परिपक्वतामा तब बढ्छौँ जब उहाँले हाम्रो जीवनमा कार्य गर्नुहुन्छ परिपक्वता एक दिनमा हुँदैन परिपक्वता यदि म उहाँलाई निरन्तर मेरो जीवनमा कार्य गर्न दिन्छु तब उहाँले मलाई परिपक्व विश्वास हामी तपाईँ कतिजना हुनुहुन्छ यो चर्चमा वर्षौँदेखि होइन
त्यस तपाईँहरूमा चाहिँ सबैजना परिपक्व हुनुहुन्छ किन त कारण कारण परमेश्वरले तपाईँले आफ्नो जीवनमा कार्य गर्नै दिनुभएको छ कार्य गर्न चाहनुहुन्छ तर तपाईँले एलाउ गर्नुभएको छैन म ठिक छ यहाँ अर्को कार्य गर्नुहोस् परमेश्वरले तपाईँलाई परिपक्व बनाउन चाहनुहुन्छ अनि उहाँले हाम्रो जीवनमा मनमा कलकत्ता मिसनमा जाँदैछु आज मिसन त्यही हो है उहाँले उहाँबाट हामी के गर्छौँ केही पनि गर्दैन कलकत्ता गएर के गर्छ केही पनि गर्दैन 24,000 तपाईँ त्यस्तै उडाएर आउँछ हामी जस उहाँ गएर आनन्द गर्छौँ हे प्रभुले मेरो जीवनमा परिवर्तन गर्नुभएको छ धेरैचोटि म सुसमाचार प्रचार गर्दाखेरि म आफ्नो जीवनको गवाई दिन्छु थाहा छ म पनि भाइ तिमी जस्तै देख्छु म पनि दाजु अङ्कल बाजे तिमी जस्तै मेरो जीवन लगाएको छ तर कृष्ण मेरो जीवनलाई परिवर्तन गर्छ अनि त्यही कृष्णको सन्देश तपाईँलाई सुनाउन आएको तपाईँ जस्तो हुनुहुन्छ कृष्णले तपाईँलाई त्यस्तै माया गर्नुहुन्छ हामी मिसनमा गएर के गर्दछ निहित गर्दछ अनि के हुँदछ अर्को व्यक्तिको जीवन प्रभाव हुँदछ यदि कोही परमेश्वर हुनुहुन्छ भने के सुन्छ सुन प्रभुले हाम्रो जीवनमा कार्य गर्न चाहनुहुन्छ उहाँ हाम्रो जीवनमा निम्ति कार्य गर्नु सायद हामी परमेश्वर चाहिँ कतिवटा कुराहरूमा हामी कमजोरी हुन्छौँ होला या हामी गर्नै सक्दैनौँ होला या केही हुन्छ होला होइन म खेल्छु होला याद राख्नुहोस् परमेश्वर अनुग्रहको परमेश्वर हुनुहुन्छ उहाँले हामीलाई प्रेम पनि गर्नुहुन्छ उहाँले हामीलाई चलाउनुहुन्छ उहाँले हामीलाई सामर्थ्य उहाँको प्रेम उहाँको दया उहाँको अनुग्रह हामीमाथि निर्भर छैन उहाँमाथि निर्भर छ अनि उहाँले हामीलाई खोला चाहिँ सधैँभित्र बनाउनु दिनको 324 परमेश्वरको महान दृढ प्रेम उहाँको कृपा हाम्रो सो उहाँको कृपा हामीमा छँदै हामी उहाँलाई प्रभु तपाईँले के जीवनमा कार्य हाम्रो जीवनमा कार्य बाहिर नै हामी अघि भएर भने हामी कोही पनि पर्फेक्ट छैनौँ पर्फेक्ट जब हामी स्वर्गमा पुग्छ तब सबै सिद्ध हुँदछ होइन तर आज उहाँलाई प्रभुभन्दा मेरो जीवनमा कार्य गर्नुहुन्छ म मेरो इच्छामा मेरो जीवन जीवन चाहन्छु तपाईँको इच्छा तपाईँको सामान यी कुराहरूलाई म आजदेखि म अङ्गाल्न चाहन्छु आजदेखि यी कुराहरूलाई म अङ्गाल्न चाहन्छु पवित्र आत्मा परमेश्वर कृष्णको देह सिद्धान्त वचन पार्श्व शिक्षक एकदिन हामी खडा भएर आराधना गरौँ